हेलो साथीहरू, नमस्ते। तपाईहरूलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरुको निम्ति एउटा सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरुले मन पराई दिनुहुनेछ। साथीहरू, यस्तै डरलाग्दो र कहाली लाग्दो होरर स्टोरी सुनेर आनन्द लिनको निम्ति मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईहरुको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरीहरू छ भने तपाईहरुको मोबाइलको स्क्रिनमा देखेको इमेल एड्रेसमा मलाई मेल गर्न सक्नुहुनेछ। साथीहरू, आज मलाई स्टोरी पठाउनु भएको छ रमेश तामाङज्यूले। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम रमेश तामाङ हो। मेरो घर सिन्धुली। हाल काठमाडौँ कोटेश्वरमा बस्छु। कुरा 2070 सालतिरको हो। जुन बेला म मेडिकल कलेज नजिकै अत्तरखेलमा बस्ने गरेको थिएँ। त्यतिखेर मेरो भर्खरै मात्र विवाह भएको थियो। मेरो बहिनी सृष्टि र मेरो श्रीमती अमृता, हामी 3 जनाको परिवार थियो। आमा बुवा दाजुभाइहरू भने गाउँमै बस्नुहुन्थ्यो। बहिनी सृष्टिलाई मैले काठमाडौँमै पढाउनु भनेर मसँगै लिएर आएको थिएँ। म 20 वर्षको उमेरदेखि नै ट्याक्सी चलाउँदै आएको थिएँ। मेरो विवाह 24 वर्षको उमेरमा भयो। त्यसपछि झनै मैले मेहनत गर्नुपर्ने जरुरी थियो। त्यसैले म दिन होस् या रात आफूले सकेसम्मको मेहनत गर्दै आएको थिएँ। एक दिन मेरो चिनजानको मान्छे विदेश जाँदै हुनुहुन्थ्यो। उहाँ जोरपाटी छहारी क्लब नजिकै बस्नुहुन्थ्यो। उहाँको रातको 1 बजेको फ्लाइट थियो। एयरपोर्टसम्म पुर्याउनु पर्ने भएकोले म रातको 10 बजे उहाँको घरमा आइपुगेँ। त्यसपछि मैले उहाँलाई लिएर म राति 10:30 बजे त्यहाँबाट एयरपोर्टतर्फ हिँडेँ। रातको समय भएर होला बाटो त्यति धेरै अस्तव्यस्त थिएन। तीमाथि रातको 10:30 बजे, त्यसैले गर्दा बाटोहरू अलिक खाली नै थियो। लगभग 11 बजे मैले उहाँलाई एयरपोर्टमा पुर्याइदिएँ। त्यस पछाडि म सिधै घरतिर फर्कौँ कि कुनै प्यासेन्जर पाउँछ कि पर्खेर बसौँ कि भनेर म अलमलमा परेर बसिरहेको थिएँ। त्यतिकैमा एकजना श्रीमान श्रीमती मेरो ट्याक्सीलाई हात दिनुभयो। मैले पनि उहाँहरू भएको नजिकै गएर ट्याक्सी रोकेँ अनि मैले उहाँहरूलाई सोधेँ, कहाँसम्म जानुपर्ने हो? उहाँहरूले जवाफमा भन्नुभयो, दिल्ली बजार मालपोत कार्यालय नजिकै हो। मैले सोचेँ अब 12 त बज्न लागिसक्यो र पनि म उहाँहरूलाई त्यहाँसम्म पुर्याएर म घर फर्किन्छु भनेर सोचेर मैले उहाँहरूलाई बस्नुहोस् भनेर इसारा दिएँ। मैले ट्याक्सीको ढोका खोलिदिएँ। उहाँहरू दुवैजना ट्याक्सीको पछाडिको सिटमा बस्नुभयो। मैले त्यहाँबाट उहाँहरूलाई दिल्ली बजार लिएर हिँडेँ। रातको समय भएर होला बाटोहरू एकदमै खाली थिए। त्यसैले मैले सोचे भन्दा पनि चाँडै मैले उहाँहरूको गन्तव्यसम्म पुर्याइदिएँ। त्यस पछाडि उहाँहरूले मेरो ट्याक्सी भाडा दिँदै मलाई धन्यवाद दिनुभयो। मैले पनि हात उठाएर उहाँहरूलाई धन्यवादको उत्तर दिएँ। मैले घडी हेर्दाखेरि लगभग 12 बज्नलाई त्यस्तै 15 मिनेट जति बाँकी थियो। म त्यहाँबाट सिधै हिँडेँ। जब म रातो पुल आइपुगेँ, बाटोहरू अलिक सुनसान थियो। सायद धेरै रात छिप्पिएर होला। म मनमा नै यही कुरा सोच्दै थिएँ, तर त्यो रातो पुल नजिकै एकजना केटीले मलाई हात उठाइन्। मैले सोचेँ अन्तै कतै जाने हो भने त म लिएर जाँदिनँ, तर उतै म जानेतिरै परेछ भने म जाँदा जाँदै उहाँलाई लिएर जान्छु भनेर मैले ट्याक्सी रोकेँ। मैले सोधेँ, कहाँ जानुपर्ने हो? उहाँले भनिन्, डाँचीसम्म जानुपर्ने। मैले सोचेँ बाटो त जोरपाटीसम्म
त्यही हो, तर जोरपाटीबाट डाँची अलिक पर नै पर्छ। र पनि मैले सोचेँ छोरी मान्छे आखिरी रातको लगभग 12 बज्न लागिसक्यो। बिचरालाई मैले छोडेर हिँडेँ भने मलाई नराम्रो लाग्छ र उसलाई पनि नराम्रो लाग्छ। जाँदा जाँदै जोरपाटीबाट त्यही त हो, जोरपाटीबाट लगभग म 15-20 मिनटमा त डाँची पुगिहाल्छु भनेर सोचेर उसलाई मैले बस्नुहोस् भने र म रातो पुलबाट हिँडेँ। म गौशाला निस्केर चाबहिल आइपुगेँ। चाबहिलबाट म बौद्ध हुँदै जोरपाटी आइपुगेको थिएँ। तर जब जोरपाटी आइपुग्यो त्यो ओह्रालोमा आएपछि मैले त्यो ओह्रालोको देब्रेपट्टि भित्तामा एकजना केटी मान्छे उता फर्केर उभिरहेको देखेँ। त्यो केटी हेर्दाखेरि मैले ट्याक्सीमा बोकेर ल्याएको जस्तै केटी थियो। मैले ट्याक्सीमा बोकेर ल्याएको केटीले पनि रातो कुर्ता सुरुवाल लगाएको थियो अनि सेतो सल ओढेको थियो। मैले लुकिङ ग्लासमा हेरेँ तर मैले लिएर आएको केटी मान्छे मेरो ट्याक्सी पछाडि सिटमा घोप्टो परेर बसिरहेको थिए। मैले सोचेँ सायद छोरी मान्छे थाकेर हो कि बिसन्चो पो भएर हो कि त्यसैले घोप्टो परेर बसेकी होला भनेर म त्यहाँबाट हिँडेँ। तर मेरो ट्याक्सीमा त्यही बेलादेखि अचानक एउटा एकदमै दुर्गन्ध आइरहेको थियो। मासु पोले जस्तो गन्ध आइरहेको थियो। मैले सोचेँ कहीँ आसपास कसैले सेकुवा पोलेर हो कि, तर मैले महसुस गरिरहेको थिएँ कि त्यो सेकुवाको गन्ध पनि होइन। कहिलेकाहीँ पशुपतितिर घुम्न जाँदा आर्यघाटतिर मान्छे पोल्दाखेरि एकदमै वाक वाकी लाग्ने गरेर मान्छे पोलेको गन्ध आउँछ, त्यस्तै तरिकाको गन्ध मेरो ट्याक्सीमा आइरहेको थियो। मैले अगाडिको सिसा खोलेँ र पनि त्यो गन्ध भने आइरहेको थियो। मलाई त्यो सबै अनौठो लागिरहेको थियो। मैले त्यो केटीलाई फेरि पनि लुकिङ ग्लासमा हेर्दाखेरि त्यो केटी घोप्टो परेर बसिरहेकी थिइन्। त्यस पछाडि म बागमती पुलमा पुगेपछि फेरि पनि पुलको किनारमा खोलातिर फर्केर एकजना केटी ठिङ्ग उभिरहेकी थिए। त्यस्तै रातो कुर्ता सुरुवाल अनि त्यस्तै सेतो सल ओढेर। फेरि मैले झसङ्ग हुँदै लुकिङ ग्लासमा हेरेँ पछाडिपट्टि, तर ती केटी भने अझै पनि घोप्टो परेर बसिरहेको देखेँ। त्यस पछाडि म चुपचाप लागेर अगाडि बढेँ। मैले मनमा नै सोचिरहेको थिएँ, आज म किन बार बार एउटै मान्छेलाई मैले फाल्टो फाल्टो ठाउँमा देखिरहेको छु। त्यस्तै शरीर, त्यस्तै उचाइ अनि त्यस्तै ड्रेसमा। म यो सोच्दै म दक्षिण ढोका पुगेँ। दक्षिण ढोका कटेर म थलीको उकालोमा लागेको मात्र थिएँ। त्यो थलीको उकालोको बाटोको किनारमा फेरि पनि त्यस्तै पहिरन लगाएकी, त्यस्तै सल ओढेकी, त्यस्तै जिउ डाल परेकी केटी बाटोमा ठिङ्रिङ्ग उभिरहेको देखेर म झसङ्ग भएँ। त्यो मेरो ट्याक्सीभित्र आइरहने त्यो मान्छे पोलेको जस्तो गन्ध अझै पनि मेरो ट्याक्सीमा आइरहेको थियो। मैले सोचेँ यो पक्कै पनि मैले ल्याएको मान्छेले केही बोकेको होला भनेर, तर अर्को मनले भनिरहेको थियो तर यस्तो यो मान्छे पोलेको जस्तो गन्ध केनको पो आउँछ र। बाटोमा फेरि पनि मैले 3 पटक त्यस्तै केटी देखेँ। अब चाहिँ भने मेरो मनमा कता कता चिसो पस्न थाल्यो। हुन त म भूत प्रेतमा त्यति विश्वास गर्दिनँ थिएँ। सायद मलाई नपरेर होला, मैले नभोगेर होला। तर धेरै मान्छेहरूले भूत प्रेत चुडेलहरूको कथा गरेको मैले धेरै सुनेको थिएँ। त्यसैले मलाई लाग्न थाल्यो सायद कतै मैले बोकेर ल्याएको चुडेल त होइन। मैले लुकिङ ग्लासमा त्यो थलीको उकालो चढ्दा चढ्दै फेरि हेरेँ, तर ती केटी मेरै ट्याक्सीमा भित्र बसिरहेकी थिइन् घोप्टो परेर। म थली पुगेँ। थली कटेर अर्को ओह्रालो आउँथ्यो जहाँ सोल्टी मोड भनिन्छ। थली र डाँछीको बिचको ओह्रालोमा म पुगेँ। तर त्यहाँ पुग्ने साथ मैले देखेँ कि मेरो ट्याक्सीको अगाडि अगाडि एउटा सेतो कपडा घिस्रिँदै घिस्रिँदै अगाडि अगाडि गइरहेको छ।
त्यो कपडा हेर्दाखेरि मरेको मान्छेलाई ओढाइने सेतो कात्रो जस्तै थियो। त्यो कपडा न त कसैले तानेको छ न त हावाले नै उडाएको भए पनि त्यसरी एकदम सिधा दिशामा कसरी जान्छ घिस्रिँदै। बाहिर हावा पनि त्यति ठुलो चलेको छैन। रातको 12-15 भइसकेको थियो। म त्यो सोल्टी मोडको ओह्रालो जब कटेँ अनि म त्यो डाँचीको उकालोमा पुग्न लागेको थिएँ। त्यो सेतो कपडा त्यही उकालोमा मेरो ट्याक्सी अगाडि जाँदै थियो। त्यस पछाडि मैले लुकिङ ग्लासमा फेरि हेरेँ, तर अब चाहिँ भने ती केटी मेरो ट्याक्सीभित्र थिइन। म झसङ्ग भएँ। मैले बीच रोडमै ट्याक्सी रोकेँ र म हत्त नपत्त बाहिर निस्केर मैले ट्याक्सीको ढोका चेक गरेँ, तर ट्याक्सीको ढोका पनि बन्द थियो। मेरो ट्याक्सीको वरिपरि पनि त्यस्तै मान्छे पोलेको जस्तो बास्ना आइरहेको थियो। अब चाहिँ मेरो मुटु अलिक धेरै नै धड्किन थाल्यो। मैले सोचेँ पक्कै पनि आज ममाथि कुनै न कुनै छल भइरहेको छ भनेर मैले सोचेँ। त्यसपछि म हत्त नपत्त फेरि मैले अगाडिको ढोका खोलेर म ट्याक्सीभित्र पसेँ। वरपर सानसुन्ने थियो। कुकुरहरू परपर भुकिरहेको थियो। मैले त्यहीबाट मैले ट्याक्सी फनक्क घुमाएँ। मैले त्यो केटी भागेर गयो, मलाई पैसा नदिई गयो भन्ने सोचमा म थिँदै थिइनँ। तर त्यो केटी गयो त कहाँ गयो। तर त्यो केटी जब मेरो ट्याक्सीमा चढेर बसेको थियो त्यहाँदेखि मलाई मान्छे पोले जस्तो, सेकुवा पोले जस्तो स्मेल आइरहेको थियो। र त्यो मेरो आँखाको भरम थिएन। मैले बार मैले 3 ठाउँ देखेको थिएँ। जस्तो मेरो ट्याक्सी पछाडि बसेको केटीले लगाएको ड्रेस थियो त्यस्तै ड्रेस लगाएर बाटोको किनारमा अर्कोपट्टि फर्केर ठिङ्ग उभिरहेको केटी मैले बार मैले फाल्टो ठाउँमा मैले देख्नुको कारण के थियो। मैले त्यहाँबाट ट्याक्सी घुमाएर हत्त नपत्त म थली आइपुगेँ। त्यो थलीको बाटोको किनारमा बसेको कुकुरहरूले मेरो ट्याक्सी देख्ने बित्तिकै अगाडि पछाडि भुक्दै किन दौडिरहेको थियो। मैले हत्त नपत्त ट्याक्सी मैले झन् स्पिड हाँकेर म थली कटेर आएँ। मेरो ट्याक्सीलाई कुकुरहरूले निकै परसम्म पछ्याउँदै भुकिरहेको थियो। मैले यस्तो अनुभव कहिल्यै पनि गरेको थिइनँ। मलाई त्यसपछि त झन् मनमा धेरै डरहरू लागेर आउन थाल्यो र म थलीको ओह्रालो काटेर म दक्षिण ढोका आइपुगेँ। दक्षिण ढोकामा पनि बाटोमा बसेको कुकुरहरूले मेरो ट्याक्सीलाई पछि भुक्दै आइरहेको थियो। मैले पछाडि फर्केर हेर्थेँ। त्यो मैले बोकेर लगेको किचकन्या थियो कि कुनै भूत प्रेत थियो। सायद त्यो फेरि मेरो ट्याक्सीमै फिर्ता आयो कि भन्ने डरले म पछाडि फर्केर हेर्दा कोही पनि हुन्थेन। तर अचम्मको कुरा, कुकुरहरूले मेरो ट्याक्सीलाई हेरेर किन धेरै जोरले भुकिरहेको थियो। त्यस पछाडि म जोरपाटी आइपुगेँ। जोरपाटीबाट म दाहिनेपट्टि मोडिएर सुन्दरी जल रोडमा म पुगेँ। त्यहाँबाट केही बेरमा म मेडिकल कलेज नजिकै मेरो घरमा मेरो बस्ने ठाउँमा पुगिहाल्थेँ। तर सबैतिर मलाई कुकुरहरूले त्यसरी नै भुकिरहेको थियो मेरो ट्याक्सीलाई। मैले केही बुझ्नै सकिनँ। मेरो मुटु एकदमै डरले धड्किरहेको थियो। 12:30 बजिसकेको थियो। म जोरपाटी फर्केर आइपुग्दाखेरि तीमाथि अन्धेरी रात थियो। मैले जे होला भनेर चुपचाप लागेर ट्याक्सी चलाइरहेँ। म माथि छहारी कलापमा पुगेँ, जहाँबाट मैले मेरो चिन्जानको मान्छेलाई एयरपोर्ट पुर्याएको थिएँ। त्यहाँका कुकुरहरूले पनि मेरो ट्याक्सीलाई देखिसकेन, एकदमै भुकिरहेको थियो। मलाई थाहा भइसकेको थियो त्यो मैले ट्याक्सीमा बोकेर लगेको भूत प्रेत मसान पिसाच चुडेल जे भए पनि अझै पनि त्यसको छाया मेरो ट्याक्सीमै छ भनेर मैले थाहा पाइसकेको थिएँ। त्यसैले त ती कुकुरहरूले मेरो ट्याक्सीलाई हेर्दै चारैतिरबाट घेरेर भुकिरहन्थ्यो। म जहाँ पुग्थेँ त्यहाँका ती भुसिया कुकुरहरूले मेरो ट्याक्सीलाई भुक्नुको कारण अरू के नै पो हुन सक्छ र। म जसोतसो रुममा पुगेँ। त्यस पछाडि मेरो श्रीमती र मेरो बहिनी ढोका खोलेर बाहिर निस्की। आज किन यति धेरै ढिलो भयो?
मैले केही पनि होइन भनेर उनीहरूलाई केही पनि जवाफ दिन चाहिन। मेरो श्रीमतीले मेरो मुखमा पुलुक्क हेर्दै भने, किन रिसाएर आउनुभयो कि डराएर आउनुभएको? मैले जवाफमा भने, किन रिसाउनु र? यति धेरै अबेर भइसक्यो, डर त लागिहाल्छ नि। मेरो श्रीमतीले भने, अनि अरू बेला त डराउनु हुन्थेन त, कहिलेकाहीँ यसरी नै ढिलो आउनुहुन्थ्यो, आज किन डर लाग्यो? त्यस पछाडि म हत्त नपत्त रुमभित्र पसेर म फ्रेस भएँ अनि श्रीमतीले मलाई खाना पस्किदिए। मैले खाना खाँदै श्रीमती र बहिनीसँग कुरा गरेँ। बाटोमा घटेको सबै घटनाहरू मैले मेरो श्रीमती र मेरो बहिनीलाई सुनाएँ। बहिनी पनि त्यति बेलासम्म पढेर बसिरहेकी रहेछ। दाइ आएपछि मात्र सुत्छु भन्दै पढिरहेकी रहेछ। मैले उनीहरूलाई सबै कुरा सुनाएँ। उनीहरू पनि छक्क परे र उनीहरू पनि धेरै डराए। त्यो दिनदेखि मैले राति 9 बजी 10 बजीदेखि उता म ट्याक्सी चलाउन छोडिदिएँ। भनेको 10 बजीसम्म म घर आइपुग्थेँ। यो मेरो जिन्दगीको आफ्नो सत्य घटना थियो। मैले तपाईँहरूलाई आज जुन सुनाइरहेको छु, मैले तपाईँहरूलाई कुनै पनि कुरा मैले बढाएर बोलेको छैन र मैले कुनै कुरो पनि झुटो बोलेको छैन। आज पनि म ट्याक्सी नै चलाउँछु। अझै पनि मलाई त्यो जोरपाटीदेखि उता कटेर जानु पर्दाखेरि मलाई त्यो घटना झलझली याद आउँछ। एउटै केटी मैले बार बार मैले बाटोमा देख्नु, जुन केटीलाई मैले ट्याक्सीमा बोकेर आएको छु, त्यही केटी मैले बार बार बाटोमा अर्कोपट्टि फर्केर उभिरहेको देख्नु, यो धेरै नै अचम्म र डरलाग्दोको कुरो थियो। र मेरो ट्याक्सीभित्र त्यो सेकुवा पोले जस्तो भन्दा पनि एकदमै नमिठो खालको गन्ध आउनु, जस्तो कि मान्छे पोलेको जस्तो गन्ध आउनु, यो धेरै नै डरलाग्दो र आश्चर्य लाग्दो घटना थियो। र मेरो त्यो अगाडि मरेको मान्छेलाई छोपेर लाने सेतो कात्रो जस्तो मेरो अगाडि कसैले घिस्याएर लगे जस्तो दृश्य देख्नु, यो धेरै नै डरलाग्दो दृश्य थियो। र ती बाटोमा बस्ने ती भुसिया कुकुरहरूले मेरो ट्याक्सीलाई देखि नसक्नु, सबैले मलाई मेरो ट्याक्सीलाई पिछा गर्नु, यो धेरै नै डरलाग्दो कुरो थियो। अझै पनि मलाई यो घटनाले झकझकाइरहन्छ। अलिक धेरै रात पर्यो कि मलाई ट्याक्सी चलाउन पनि धेरै डर लाग्छ। यो मेरो जीवनको आफ्नै सत्य घटना थियो जुन मैले तपाईँहरूलाई सुनाएँ।